हेलो ग्रेट मर्निङ ती 18 किताबको बारेमा तपाईहरुलाई जानकारी गराउँछु जुन एमएलएम व्यवसायमा आइसकेपछि सुरुवात गर्ने व्यक्तिहरुको लागि चाहिँ अत्यन्तै उपयोगी बुक्सहरु र साथसाथै केही समय 6 महिना वर्ष दिन उहाँले व्यवसायलाई गरिसक्नुभयो त्यस्ता व्यक्तिहरुलाई पनि धेरै म्याक्सिमम गरेर बुक पढ्ने गरेको पाइदैन जसको कारणले गर्दाखेरि बिजनेसको ग्रोथ पनि रोकिएको हुन्छ किनकि तपाई हामी सबैलाई थाहा छ कि लर्निङ इक्वल टु अर्निङ अनुपातमा भइरहेको हुन्छ। सो तपाई हाम्रो इन्कमको साइजलाई आज हामी दुईटा कुरा गर्छौं कि आज तपाई हाम्रो पोकेट साइजलाई बढाउन चाहन्छौं भने आजको यो प्रोग्रामले तपाईलाई एकदमै मद्दत गर्नेछ र आजको यो भिडियोमा मैले अघि नै भनिसके कि वर्क आउट अफ योर माइन्ड यानी कि तपाईको माइन्डको एक्सरसाइजको बारेमा आज हामीले कुराकानी गर्नेछौं र त्यो कसरी गर्न सकिन्छ त्यो चीज आज बुक्स जुन हाम्रो टपिक छ भने बुक्सकै बारेमा अलिकति चर्चा गरौँ। सबभन्दा पहिले बुक्सको बेनिफिटहरु के छ त्यसको बारेमा हामी चर्चा गर्छौं। बुक्सको बेनिफिटको कुरा गर्नु पर्दाखेरि तपाई हामी सबैलाई थाहा छ कि बुकको कति धेरै फाइदा मध्ये केही फाइदाहरु जुन मैले आफुलाई फिल गरेको छु जुन मलाई अनुभव भएको छ तपाईहरु सबैलाई पनि थाहा छ यसको फाइदाहरु त्यही पनि म रिफ्रेशमेन्टको लागि तपाईहरुलाई केही बुदाहरुमाथि आज हामी शेयरिङ गर्न गइरहेको छु। सबभन्दा पहिले हेर्ने भने बुक पढ्ने बानीले के हुन्छ भन्दाखेरि कि तपाई हाम्रो तनावको लेभललाई कम गर्नको लागि मद्दत गर्ने काम गर्छ यानी कि हाम्रो तनावलाई कम गर्ने गर्छ। साथसाथै यसले के गर्छ भन्दाखेरि कि तपाई हाम्रो शब्दकोशलाई बढाउने काम गर्छ। जति धेरै बुक्स हामीले पढ्छौं त्यति धेरै शब्दकोशलाई यसले बढाउने काम गर्छ। साथसाथै यसले के गर्छ भन्दाखेरि कि जुन तपाई हाम्रो इमेजिन गर्ने यानी कि कल्पना गर्ने जुन शक्ति हुन्छ त्यो कल्पना गर्ने शक्तिलाई चाहिँ यसले के गर्दिन्छ भन्दाखेरि कि अझ बढाइदिन्छ। यसलाई हामीले यसरी बुझ्यौ स्टिमुलेट गर्दिने काम गर्छ, उत्तेजित गर्दिने काम गर्छ र अझ धेरै हामीले कुनै पनि चीजलाई कल्पना बढी गर्न सक्छौं। त्यसैगरी यसले के गर्छ भन्दाखेरि कि तपाई हाम्रो दिमागमा नयाँ नयाँ आइडियाहरुलाई चाहिँ लाइट अप गर्ने गर्छ यानी कि नयाँ नयाँ आइडियाहरुलाई चाहिँ यो बुक्सहरु पढ्दाखेरि तपाई हाम्रो दिमागमा अझ नयाँ नयाँ आइडियाहरु आउने गर्छ र साथसाथै यसले तपाई हाम्रो मेमोरी पावरलाई पनि इम्प्रुभमेन्ट गर्ने काम गर्छ। त्यति मात्रै नभएर यसले तपाई हाम्रो कन्सन्ट्रेसन पावर जसलाई हामी फोकस पनि भन्ने गर्छौं कुनै पनि चीजमा फोकस हुनको लागि यसले मद्दत गर्ने काम गर्छ र बुक्सको अरु पनि धेरै फाइदाहरु छ। जस्तै तपाई हामीले कुनै भाषा जान्दैनौ भने त्यो भाषासँग रिलेटेड किताबहरु हामीले लगातार रूपमा पढ्छौं भने त्यो भाषा अटोमेटिक रूपमा तपाई हामीलाई त्यो भाषाको स्किल सिक्नमा हामीलाई मद्दत गर्ने काम पनि गर्छ र साथसाथै नयाँ नयाँ ज्ञानहरु धेरै भन्दा धेरै नयाँ नयाँ ज्ञानहरु हामीले आर्जन गर्न सक्छौं किताबबाट र यसले तपाई हाम्रो निन्द्राको क्वालिटीलाई बढाउनको लागि पनि मद्दत गर्ने काम गर्छ र साथसाथै यसले कुनै पनि गोल र टार्गेट तपाईले आफ्नो लाइफको सेट गर्नु भएको छ भने त्यो गोल र टार्गेटलाई अचिभ गर्नको लागि तपाईको जुन डिजायर छ त्यो डिजायर जुन हाम्रो इच्छा शक्ति छ त्यो इच्छा शक्तिलाई मजबुत अथवा बढाउने काम पनि गर्छ र साथसाथै यसले के गर्छ भन्दाखेरि कि कुनै पनि चीजलाई तपाई हामीले एनालाइटिकल थिंकिङ जसलाई हामीले विश्लेषणात्मक भन्ने गर्छौं यो विश्लेषण गर्ने क्षमतामा पनि वृद्धि हुन्छ र हामीले एउटै कुरालाई पनि हरेक एंगलबाट चाहिँ हामीले एनालाइटिक गर्न सक्छौं यानी कि विश्लेषण गर्न सक्छौं। साथसाथै जब तपाईले म्याक्सिमम बुक्सहरु पढ्नुहुन्छ यसले तपाईको राइटिङ स्किललाई पनि इम्प्रुभमेन्ट गर्ने काम गर्छ र त्यति मात्रै नभएर यसले तपाई हामीलाई बुक्सले के गर्छ भन्दाखेरि कि फ्री अफ कस्टमा तपाई हामीलाई इन्टरटेनमेन्ट दिने काम पनि गर्छ र साथसाथै तपाई हाम्रो जुन माइन्ड छ त्यसलाई शार्प यानी कि तीखो बनाउने र तेजिलो बनाउने काम पनि गर्छ। र अर्को कुरा हामीले हेर्छौं भने डिप्रेसनमा भएका व्यक्तिहरुलाई अथवा टेन्सनमा तनावमा भएका व्यक्तिहरुले चाहिँ कुनै किताब पढ्दाखेरि उसलाई त्यो पीडा भुल्नको लागि मद्दत गर्छ यानी कि तनावलाई डिप्रेसनलाई कम गर्ने काम पनि गर्छ। साथसाथै यसले के गर्छ भन्दाखेरि कि हामी बिहान मर्निङमा बुक पढ्छौं भने पुरै होल डे के हुन्छ हाम्रो ब्राइट हुनेछ यानी कि तपाई हाम्रो दिन एकदमै राम्रो बित्छ तपाई हामी पोजिटिभ हुन्छौं र यसरी त्यही भएर राम्रो बुक हामीले मर्निङमा हामीले पढ्यौ भने तपाई हाम्रो दिन राम्रो बित्छ यानी कि तपाई हाम्रो दिन एक किसिमले सकारात्मक रहनेछ र साथसाथै हाम्रो यो बुक पढ्ने बानीको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि कि कम्युनिकेसन स्किल तपाई हाम्रो राम्रो हुँदै जान्छ किनकि वर्डमा यति धेरै शब्दकोशहरु हुन्छ जसको कारणले गर्दाखेरि तपाईलाई तपाईको जुन बोल्ने शैली छ त्यसमा नयाँ नयाँ विचारहरु नयाँ नयाँ वर्डहरु र अलि स्पेसिफिक वर्डहरु आउने गर्छ जसको कारणले गर्दाखेरि तपाईलाई भिडको हिस्सा बन्नुको सट्टामा तपाईलाई भिडको कारण बनाउने काम गर्छ यानी कि म यसलाई अझ सजिलै यसरी बुझौं कि तपाई भिडको हिस्सा तपाई भिडको कारण बन्न चाहनुहुन्छ कि तपाई भिडको हिस्सा बन्न चाहनुहुन्छ। यदि तपाई भिडको कारण बन्न चाहनुहुन्छ भने तपाईलाई बुक्सले मद्दत गर्ने काम गर्छ यानी कि 90% जुन पिपल्सहरु छ ती भन्दा फरक अलग गर्ने काम चाहिँ तपाईलाई बुक्सले गर्छ। यसले तपाईको नलेजलाई एक्सपान्ड गर्ने काम गर्छ र तपाईलाई एउटा आफ्नो जुन माइन्डसेट छ त्यसलाई क्लियर बनाउनको लागि पनि मद्दत गर्ने काम गर्छ र साथसाथै यसले तपाई हामीलाई मोटिभेट गर्ने काम पनि गर्छ। तपाई इन्टरनल बुक पढिसकेर कुनै चीज प्रति तपाईको विचार नेगेटिभ छ तपाईको दिमागमा नेगेटिभ चीजहरु बढी आइराको छ भने बुक्समा हामी पढ्दै जान्छौं भने त्यहाँ धेरै त्यस्ता व्यक्तिहरुको तपाईले बुक्स पढ्नु भएको छ स्टोरी सुन्नु भएको छ कि कुनै एउटा बुक्स कुनै एउटा सीडी कुनै एउटा टेप र भिडियोको कारणले गर्दाखेरि उसको लाइफमा चेन्जेस आएको छ र यसरी नै तपाई हामीलाई बुक्सले के गर्छ त भन्दाखेरि कि
समस्यामा अथवा कुनै चिजलाई हामीले च्यालेन्जेसलाई फेस गर्दैछौँ र हामी थकित भइसकेको छौँ, अब लाग्छ कि हामीले गर्न सक्दैनौँ भने त्यतिखेर तपाईँलाई बुक्सले, राम्रो बुक्सले तपाईँलाई पुसअप गर्ने काम गर्छ, यानि कि तपाईँलाई अगाडि बढ्नको लागि मद्दत गर्ने काम गर्छ। र यति धेरै फाइदाहरू जसको बारेमा मैले तपाईँलाई बताएँ, यति धेरै फाइदाहरू बुक्स पढ्नाले छ र मैले फिल गरेको जुन फाइदाहरूमध्ये केही मैले यहाँ तपाईँहरूलाई बताएँ, अरू पनि धेरै फाइदाहरू छ जुन तपाईँहरूलाई पनि थाहा छ। सो बुक्स पढ्न एकदमै जरुरी छ र सबभन्दा इम्पोर्टेन्ट यो डाइरेक्ट सेलिङ इन्डस्ट्री जसलाई हामीले एमएलएम बिजनेस पनि भन्छौँ र नेटवर्क मार्केटिङ पनि भन्ने गर्छौँ, किनकि यो बिजनेस भनेको तपाईँ हामीले आफूलाई निखार्ने बिजनेस हो र साथसाथै तपाईँले जुन व्यक्तिलाई यो इन्डस्ट्रीमा लिएर आउनुहुन्छ त्यो व्यक्तिलाई पनि निखार्ने बिजनेस हो। र कतै कतै सुनिन्छ कि यो त मान्छे बनाउने बिजनेस हो भनेर पनि सुनिन्छ। वास्तवमा म भन्छु यो मान्छे बनाउने नै बिजनेस हो, किनकि यसमा के हुन्छ भन्दाखेरि कि तपाईँ हामीले के गर्छौँ भन्दाखेरि कि जसरी बाटोमा कुनै ढुङ्गा हुन्छ त्यो ढुङ्गालाई उठाइसकेर छेनी र हतौडाले कुदेर एउटा मूर्ति बनाइन्छ र त्यो अरू ढुङ्गाभन्दा फरक बन्छ र जसको पूजा गरिन्छ हो। वास्तवमा यहाँ पनि हामी के गर्छौँ भन्दाखेरि कि भिडबाट कुनै व्यक्तिलाई उठाउने गर्छौँ र त्यो व्यक्तिलाई अघि पहिला यो इन्डस्ट्रीमा आउनुभन्दा पहिलासम्म त्यो व्यक्ति एउटा अर्डिनरी व्यक्ति थियो भने यो इन्डस्ट्रीमा आइसकेपछि केही समयपछि त्यो व्यक्तिलाई हामीले के गर्छौँ त भन्दाखेरि कि यो इन्डस्ट्रीको सिकाइको कारणले गर्दाखेरि, यो इन्डस्ट्रीको ट्रेनिङको कारणले गर्दाखेरि, यो इन्डस्ट्रीको एसोसिएसनको कारणले गर्दा, यो इन्डस्ट्रीको कल्चरको कारणले गर्दाखेरि ती व्यक्तिलाई के गर्छौँ त हामी अर्डिनरी व्यक्तिबाट हामी एक्स्ट्रा अर्डिनरी बनाउनमा मद्दत गर्छौँ। र साथसाथै अघि नै मैले भनेको थिएँ कि नोबडीबाट समबडी बनाउने काम यो इन्डस्ट्रीले गर्छ, जसको कारणले गर्दाखेरि मैले भन्ने गर्छु कि वास्तवमा यो इन्डस्ट्रीले मान्छे बनाउने काम नै गर्छ, रियलमा मान्छेलाई मान्छे बनाउने काम गर्छ। जुन व्यक्तिलाई थाहा हुँदैन कि सही मायनेमा मान्छे भनेको के हो, त्यो सही नजरिया दिएर यहाँ मान्छे बनाउने काम नै गर्छ। र यसको साथसाथै अब हामी तपाईँहरूलाई केही बुक्सहरूको नाम मैले यहाँ लिस्टिङ गरेको छु र यो बुक्सहरू तपाईँले आफ्नो यसको स्क्रिनसट लिन सक्नुहुन्छ अथवा तपाईँले नोट गर्न सक्नुहुन्छ। र यी बुक्सहरू अहिले त धेरै माध्यमहरू छ, बुक्स हामीले पर्चेज गर्न सक्छौँ। पर्चेज गरेर यो बुक्सलाई अवश्य पढ्नु होला, किनकि यो बुक्सको कारणले यदि यो इन्डस्ट्रीमा तपाईँ आफूलाई एउटा हाइटमा लान चाहनुहुन्छ भने तपाईँले यी बुक्सहरूलाई मिस नगर्नु होला, किनकि यही बुक्समध्ये केही बुक्स जसले मलाई यो इन्डस्ट्रीमा ल्याउनको लागि हुकअप गर्यो र म यो इन्डस्ट्रीमा आएँ। त्यसमध्ये सबभन्दा पहिलो र दोस्रो बुक्सको बारेमा म चर्चा गर्छु र यही बुक्सहरूको कारणले गर्दाखेरि मेरो माइन्ड क्लियर भयो, जसको कारणले गर्दाखेरि पहिलो जब मैले प्लस टू दिएर ब्याचलर गर्नको लागि काठमाडौँ गएको थिएँ र त्यतिखेर मैले यो इन्डस्ट्रीलाई बुझ्ने मौका पाएँ र त्यो समयमा मैले यो बुक्सको कारणले गर्दाखेरि नै म यो इन्डस्ट्रीको बारेमा अझ क्लियर हुन पाएँ र त्यो समयदेखि आजको समयसम्म लगभग 10 वर्षभन्दा बढी भइसकेको छ र त्यो समयदेखि अहिलेको समयसम्म यो इन्डस्ट्रीको बारेमा आफूलाई सिकाइ नै रहेर सिकि नै रहेको छु र यो इन्डस्ट्रीबाट बाहिर जान सकिनँ, कुनै न कुनै रूपमा यो इन्डस्ट्रीसँगै क्लोज थिएँ। र त्यही भएर म तपाईँहरूलाई बताउन चाहन्छु कि जो आज नयाँ हुनुहुन्छ, बिगनर हुनुहुन्छ र यो इन्डस्ट्रीमा आएर केही गर्छु भनेर सोच बनाउँदै हुनुहुन्छ, किनकि अबमा लिगल व्यवसाय भइसकेको छ र आउने समयमा यो इन्डस्ट्रीमा धेरै मान्छेले आफ्नो क्यारियर बनाउनको लागि धेरै युवाहरू आउनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई म बताउन चाहन्छु कि तपाईँहरू आउनुहुन्छ भने यो व्यवसायमा आउने बित्तिकै पैसा कमाइ हुन्छ भन्ने सोच लिएर नआउनुहोस्, किनकि जबसम्म हामीले लर्न गर्दैनौँ तबसम्म हामीले अर्न गर्दैनौँ र लर्न गर्नको लागि हामीले राइट बुक्स भनिन्छ कि एकैजना व्यक्तिको गलत सङ्गतमा तपाईँ आउनुहुन्छ भने तपाईँको डाइरेक्सन चेन्ज हुन सक्छ। सो हामीले राइट बुक्सहरू हामीले पढ्नुपर्ने हुन्छ, जुन फिल्डमा तपाईँ हुनुहुन्छ त्यो फिल्डसँग रिलेटेड बुक। र आज हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीको कुरा गर्दैछौँ भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामी आफूलाई तयार गराउन चाहनुहुन्छ भने त्यसको लागि केही बुक्सहरूको बारेमा म तपाईँलाई चर्चा गर्दैछु। अब नेक्स्ट स्लाइडमा तपाईँले हेर्छौँ। सबभन्दा पहिलो बुक मेरो हिसाबले मैले रेकमेन्डेड गर्दैछु, हरेक व्यक्तिको आफ्नो आफ्नो भ्यू हुन्छ। मेरो हिसाबले म तपाईँलाई बताउँदैछु कि सबभन्दा राम्रो बुक आजको डेटमा एमएलएमको लागि जुन कपी क्याट मार्केटिङ छ, कपी क्याट मार्केटिङ 101 एकदमै इफेक्टिभ छ। र यो बुकमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि कि सबभन्दा इम्पोर्टेन्ट चिज, यो बुक पढिसकेपछि हामीले डुप्लिकेसनको बारेमा थाहा पाउँछौँ। कपी क्याट भनेको के हो त्यसको बारेमा एकदम छरपष्ट हुन्छौँ र तपाईँ हाम्रो यो डाइरेक्ट सेलिङको बिजनेस भनेको कपी क्याट मार्केटिङ हो। सो यसमा नकल गर्ने व्यवसाय हो र यो नकल गर्नको लागि हामीले के गर्नुपर्छ, कसरी नकल गर्न सक्छौँ। र साथसाथै दोस्रो यही बुकको कभरमा दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यो योर वे टु वेल्थ, यानि कि तपाईँलाई समृद्धि बनाउनको लागि जुन बाटो छ त्यो बाटोको बारेमा यसमा चर्चा गरिएको छ। र वर्क हेजेज उहाँ राइटर हुनुहुन्छ, उहाँले अरू पनि धेरै बुक्सहरू लेख्नु भएको छ। र दोस्रो किताब जुन छ प्याराबल अफ पाइपलाइन, यो बुक पनि एकदमै इफेक्टिभ छ। यसको हेडिङमा पनि टाइटल हेर्न सक्नुहुन्छ, हाउ एनीवन क्यान बिल्ड अ पाइपलाइन अफ अनगोइङ रेसिडुअल इन्कम इन द न्यू इकोनोमिक भनिएको छ। र यसबाट तपाईँले एउटा पाइपलाइन इन्कम जुन हामीले भन्ने गर्छौँ बकेट लाइन इन्कम र पाइपलाइन इन्कमको कुरा गर्छौँ पटक पटक यो इन्डस्ट्रीमा, त्यो चिजको मूल स्रोत भनेको यो बुक हो। र यसमा प्याब्लो
र ब्रुनोको एउटा स्टोरी पनि छ, जुन स्टोरी मैले पनि पटक पटक धेरै साथीहरूलाई बताउने गर्छु र यो स्टोरी यसमा दिएको छ र यो बुक्समा धेरै त्यस्ता चिजहरूको बारेमा चर्चा गरिएको छ जसको कारणले गर्दाखेरि जब कपी क्याट मार्केटिङ 101 र द प्याराबल अफ पाइपलाइन तपाईँले पढ्नुहुन्छ भने तपाईँले यहाँबाट 2-3 वटा कुरा एकदम क्लियर बन्नुहुन्छ कि रेसिडुअल इन्कम भनेको के हो, एक्सपोनेन्सियल ग्रोथ भनेको के हो, डुप्लिकेसन भनेको के हो, र त्यसपछि आएर हामीले कुरा गर्छौँ कि कसरी टिम मल्टिप्लाइङ हुन्छ, ती चिजहरूको बारेमा यो दुईटा बुकले तपाईँ हामीलाई क्लियर गराउँछ। र साथसाथै तेस्रो बुक छ क्वेसन्स आर द एन्सर। यो क्वेसन्स आर द एन्सर यसको हिन्दीमा अनुवाद छ सवाल ही जवाब है, र नेपालीमा पनि छ तपाईँको क्वेसन्स नै तपाईँको एन्सर हो भन्ने र विभिन्न टाइटलमा बुक्सहरू छ। र यसको लेखक हुनुहुन्छ एलन पिच र उहाँको बारेमा मैले योभन्दा अगाडिको भिडियोमा पनि केही चर्चा गरेको थिएँ पिएमएफ कार्डको बारेमा। यो बुकमा त्यो पिएमएफ कार्डको बारेमा दिएको छ, यसलाई राम्रोसँग पढ्नु होला। र यो बुकले के भन्छ भन्दाखेरि कि हाउ टु गेट यस इन नेटवर्क मार्केटिङ, यानि कि तपाईँ जति मान्छेलाई एप्रोच गर्नुहुन्छ त्यो मान्छेले जुन यस नो भन्छ त्यो नोलाई कसरी यसमा कन्भर्ट गर्ने, त्यसको लागि यहाँ केही यसमा त्यस्ता चिजहरू दिएको छ। जस्तै तपाईँलाई हट बटमको कुराहरू यहाँ गरिएको छ र आइसलाई कसरी पगाल्ने, त्यसपछि आएर आइस त्यो जुन र यो बुकमा धेरै त्यस्ता चिजहरूको बारेमा बताइएको छ जसको कारणले गर्दाखेरि तपाईँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कि यो बुकलाई पढेर क्वेसन्स आर द एन्सर, यानि कि हरेक क्वेसन्सको एन्सर क्वेसन्समै लुकेको हुन्छ। अब हामीले ध्यान दिएर सुन्ने हो भने त्यो व्यक्तिलाई ट्याकल गर्न सक्छौँ र हरेक नोलाई हामीले यसमा कन्भर्ट गर्न सक्छौँ। र मेरो हिसाबले यो बुक पनि एकदमै राम्रो बुक छ, यो पनि तपाईँहरूले पढ्नु होला। र त्यसै गरी अर्को बुक छ यहाँ रिच ड्याड सिरिजको अर्को बुक छ हामीसँग द बिजनेस स्कुल, र यो बिजनेस स्कुल पनि साह्रै राम्रो बुक छ। र यसमा के भन्छ भन्दाखेरि कि यहाँ टाइटलहरू छ फर द पिपल हु लाइक हेल्पिङ पिपल, यानि कि हामी तपाईँले यो बिजनेसको बारेमा डाइरेक्ट सेलिङ यस्तो खालको बिजनेस हो भनेर हामीले चर्चा गर्ने गर्छौँ कि हेल्पिङ टु अदर हेल्प योर सेल्फ तपाईँ हामीले यो इन्डस्ट्रीमा आइसकेपछि के छ त भन्दाखेरि कि हेल्पिङ टु अदर हेल्प योर सेल्फ, यानि कि तपाईँले जति अरूलाई मद्दत गर्नुहुन्छ त्यति नै तपाईँ आफ्नो मद्दत गर्दै हुनुहुन्छ। यदि तपाईँले जुन एचिभमेन्ट लिन चाहनुहुन्छ त्यो एचिभमेन्ट तपाईँले अरू व्यक्तिलाई दिलाइदिनु भयो भने त्यो एचिभमेन्ट तपाईँलाई स्वतः आउनेछ। यानि कि यो पढिसकेपछि तपाईँले अझ धेरै नयाँ कुराहरू पाउनुहुन्छ। र यसमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि कि यसमा तपाईँले एसेट्सको बारेमा केही जानकारी पाउनुहुन्छ, लाइबिलिटिजको बारेमा केही जानकारीहरू पाउनुहुन्छ कि वास्तवमा एसेट्स भनेको के हो, लाइबिलिटिज भनेको के हो, ती कुराहरूको बारेमा अझ डिटेलमा जानकारी दिएको हुन्छ। तपाईँ हामीले कुनै चिज किन्छौँ भने तपाईँ हामीलाई के लाग्छ भन्दाखेरि कि मैले एसेट्स किनिरहेको छु तर रियालिटीमा हामीले लाइबिलिटिज ऋण किनिरहेको हुन्छु। जस्तै म एक्जाम्पलको लागि बताउन चाहन्छु कि मानौ तपाईँको गोजीबाट कुनै सामान किन्दा तपाईँको गोजीबाट पैसा बाहिर गइरहेको छ, यानि कि तपाईँको लगातार रूपमा खर्च भइरहेको छ भने त्यो तपाईँको लागि एसेट्स होइन, त्यो एउटा लाइबिलिटिज हो। र जुन चिज तपाईँले किन्दै हुनुहुन्छ र त्यो चिजको कारणले गर्दाखेरि लगातार रूपमा तपाईँको गोजीमा पैसा आउँछ भने त्यो तपाईँको लागि सम्पत्ति हो, त्यो तपाईँको लागि सम्पत्ति हो। यसलाई हामीले यसरी बुझ्न सक्छौँ कि जुन चिज हामीले किन्छौँ, जुन चिज तपाईँहरूले किन्छौँ र किन्दाको अवस्थामा तपाईँ हाम्रो गोजीबाट पैसा लगातार रूपमा बाहिर जान्छ त्यो हाम्रो लाइबिलिटिज हो। र जुन चिज किनिसकेपछि त्यो चिजको कारणले हाम्रो गोजीमा पैसा आउँछ भने त्यो हाम्रो एसेट्स हो। र त्यसै गरी अर्को छ रिच ड्याड पुअर ड्याड। अब यो रिच ड्याड पुअर ड्याडको बारेमा अलिकति म बताउन चाहन्छु। यो पनि बेस्ट सेलिङ बुक्सहरू छ, यो सबै बेस्ट सेलर बुक्सहरूको यो र्याङ्किङमा छ यो बुक्सहरू। र अन्तर्राष्ट्रिय बजारमा सर्वाधिक बिक्री भएको पुस्तक मध्ये एक पुस्तक हो यो। यसको नेपालीमा हामीले हेर्ने हो भने धनी बुबा गरिब बुबा भनेर टाइटल छ रिच ड्याड पुअर ड्याडको। र यसमा यो बुक्सले तपाईँ हामीलाई के कन्सेप्ट दिन्छ भन्दाखेरि कि पैसाको विषयमा धनीहरू आफ्ना बालबच्चालाई के सिकाउँछन्, पैसाको बारेमा धनी मान्छेहरूले जुन आफ्नो बालबच्चालाई के सिकाउँछन्, जुन निम्न र मध्यम वर्गीय आमा बाबुले सिकाउँदैनन् हो त्यो चिजको बारेमा हामीले यहाँ सिक्न पाउँछौँ। यही लेखिएको छ व्हाट द रिच, यहाँ हेर्न सक्छौँ हामी व्हाट द रिच टिच देयर किड्स अबाउट मनी द्याट द पुअर एन्ड मिडल क्लास डु नट, यानि कि जुन निम्न र मध्यम वर्गीय आमा बुबाले सिकाउँदैनन् त्यो चिज चाहिँ धनी मान्छेहरूले आफ्नो बालबच्चालाई सिकाउँछन्। त्यसको बारेमा यसमा क्लियर रूपमा दिएको छ। र यो बुक पढ्नु हो भने त्यो कन्सेप्ट तपाईँको क्लियर हुन्छ कि तपाईँ हामीले आफ्नो बालबच्चालाई कस्तो खालको एजुकेसन दिने र हामीले के सिकाउनु जरुरी छ पैसाको बारेमा। त्यसै गरी अर्को बुक्सको बारेमा हामी कुरा गर्छौँ। अर्को बुक्सको बारेमा कुरा गर्नु पर्दाखेरि अर्को बुक छ रबर्ट कियोसाकीकै अर्को बुक छ हाम्रो हातमा, र यो बुक छ द बिजनेस अफ 21 सेन्चुरी, यानि कि 21औं शताब्दीको जुन व्यापार छ यो बिजनेसको बारेमा बताइएको छ। र यो एमएलएम इन्डस्ट्री हो, डाइरेक्ट सेलिङ बिजनेस हो र नेटवर्क मार्केटिङ बिजनेस हो। यसको बारेमा यसमा डिटेल चिजहरू दिएको छ। र यसमा हामीले के सिक्छौँ भन्दाखेरि के छ भन्दा पहिले द इकोनोमिक इज नट द इस्यु, कि यो इकोनोमिक इस्यु होइन, द इस्यु इज यु, यानि कि समस्या तपाईँ हुनुहुन्छ, समस्या भनेको इकोनोमिक होइन। यसलाई म अझ सजिलो तरिकामा मैले बुझेअनुसार म तपाईँलाई बताउँछु कि आजको डेटमा
महँगाई समस्या होइन। आजको डेटमा समस्या भनेको तपाईँको आम्दानी नहुनु हो अथवा आम्दानी कम हुनु हो। समस्या यो हो, यदि आजको डेटमा जतिसुकै महँगाई बढ्दै जाओस् तपाईँसँग पैसा छ भने त्यो महँगाईको असर तपाईँलाई र जोसँग पर्याप्त पैसाको स्रोत छ ती व्यक्तिलाई पर्दैन। जो व्यक्तिसँग पैसाको अभाव छ र इन्कमको स्रोत कम छ, इन्कमको साइज कम छ अथवा पर्चेज, ती व्यक्तिलाई साह्रै नै असर पर्छ। अतः यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कि आजको डेटमा महँगाई समस्या होइन, तपाईँको इन्कम नहुनु समस्या हो। सो हामीले यो बुक पढिसकेपछि इन्कमको स्रोतलाई कसरी बढाउन सकिन्छ भन्ने कन्सेप्ट यहाँबाट हामीले क्लियर गर्न सक्छौँ र कुन सोर्सको इन्कमलाई हामीले प्रायोरिटी दिनुपर्छ भन्ने कुरा यहाँबाट हामी क्लियर हुन सक्छौँ। त्यसै गरी अर्को छ द रिचेस्ट म्यान इन बेबिलोन र यसलाई नेपालीमा यसको नेपाली सिरिज मेरो हातमा छ। यो भनेको बेबिलोनको सबैभन्दा धनी मान्छे अथवा अमीर मान्छे, बेबिलोनको सबैभन्दा धनी मानिस भनेर यसको टाइटल छ र यो बुकलाई जर्ज एस क्लासनले लेख्नु भएको छ। र यो बुक्समा हामीले म तपाईँको यसको ब्याक कभरलाई पढेर बताउँछु। यो आर्थिक सफलताका बारेमा लेखिएको पुस्तक हो। खाली पर्स भर्न सहयोग गर्ने यस पुस्तकलाई आर्थिक मार्गदर्शिका भन्न सकिन्छ। आर्थिक पक्ष सुदृढ बनाउनु पुस्तकको लक्ष्य हो। यसले महत्त्वाकांक्षी मानिसहरूलाई सफलताको ज्ञान दिन्छ। यस ज्ञानको मद्दतले उनीहरूले धन कमाउन र कमाएको धनलाई आफूसँगै राख्न र अझै बढी कमाउन सक्ने छन्। पुस्तकबाट आफ्नो बैंक अकाउन्टमा भएको रकममा वृद्धि गर्न, अधिक वित्तीय सफलता प्राप्त गर्न र आर्थिक समस्याको समाधान गर्नमा प्रेरणा र सहयोग मिल्नेछ। यो पुस्तक एकदमै राम्रो छ, मैले नि पढेँ र यो बुक्सहरूलाई मैले पटक धेरैचोटि पढिसकेको छु र एकदमै राम्रो बुक छ। त्यही भएर मैले आज तपाईँहरूमा यो बुक्सहरूको बारेमा सेयर गर्दैछु। पढ्नुहरूलाई एकदम एक्साइटिङ छ र जो व्यक्ति एमएलएम इन्डस्ट्रीमा आफ्नो छुट्टै पहिचान बनाउन चाहनुहुन्छ ती व्यक्तिहरूको लागि एकदमै राम्रो बुक छ यो बुक्सहरू नछुटाउनु होला। र त्यसै गरी अर्को बुक छ थिङ्क एन्ड ग्रो रिच। अब यसको नेपाली टाइटल थिङ्क एन्ड ग्रो रिचको सोच्नुस् र धनी बन्नुस्, यानि कि सोचेर पनि धनी बन्न सकिन्छ, कसरी बन्न सकिन्छ यसको सेक्रेट यो बुकमा दिएको छ। यसलाई पढ्नु होला राम्रोसँग। र यो बुक चाहिँ नेपोलियन हिलले लेख्नु भएको छ र यो बुकको पछाडिको म तपाईँलाई पढेर सुनाउँदैछु। यो पुस्तकको पहिलो संस्करण पहिलो 3 सातामै सकियोन्नति सेल्फ इम्प्रुभमेन्ट माथि लेखिएको उम्दा पुस्तक मानिन्छ। संसारभरि यो पुस्तक 3 करोडभन्दा बढी बिक्री भइसकेको छ। भर्खरै आर्थिक कंगाली पार गरेको अमेरिकी जनताका लागि यो एउटा आशा जगाउने पुस्तक थियो। तर अहिलेको सिचुएसनमा हामी पनि के छ भन्दाखेरि कि जुन क्राइसिसको समयलाई पार गर्दैछ यो कोभिड-19 को कारणले गर्दाखेरि भने यसबाट बाहिर कसरी आउन सकिन्छ भन्ने विषयवस्तु मिल्न जान्छ र अहिलेको परिवेशमा यो पुस्तकले तपाईलाई एउटा बाटो देखाउन सक्ने काम गर्छ। सो यो पुस्तक पनि नछुटाउनु होला। पुस्तकको दर्शन थियो, जुन कुरा तपाईले सोच्न सक्नुहुन्छ र त्यसमाथि विश्वास गर्नुहुन्छ त्यो चीज तपाईले अवश्य हासिल गर्न सक्नुहुन्छ। यस सिद्धान्तमा यसपछि लाखौं पुस्तकहरू लेखिएका छन्। करोडौं सर्वसाधारणमा यसको अद्भुत असर परिसकेको छ, जसको कारणले गर्दाखेरि तपाई हामीले पनि यो पुस्तक पढ्न एकदमै जरुरी छ। र साथसाथै अर्को बुक छ द सेक्रेट र यो द सेक्रेट सिरिजकै अर्को बुक छ द हिरो। यो दुईटै बुक तपाई एउटै राइटरको छ, यो दुईटै बुक पढ्नु होला। र यसमा तपाई हामीलाई एकदमै राम्रो चिज दिएको छ कि सेक्रेट जुन मान्छेले सफल हुनको लागि जुन एउटा रहस्य छ त्यो रहस्यलाई राम्रोसँग व्यक्त गरेको छ। यो बुकलाई पढिसकेपछि मैले के बुझेँ त भन्दाखेरि कि तपाई हाम्रो माइन्ड एउटा ट्रान्समिसन हो। जस्तै मानव एकछिनको लागि टेलिभिजनको ब्रोडकास्ट हुन्छ भने टेलिभिजनको सेटेलाइट हुन्छ र तपाई हाम्रो घरमा एउटा टेलिभिजन हुन्छ र त्यहाँ सेटेलाइट हुन्छ, त्यहाँ सेटेलाइटको थ्रुबाट ब्रोडकास्ट गरिन्छ र त्यो ब्रोडकास्ट गरिसकेपछि तपाईँ हाम्रो टेलिभिजनको सिग्नलले क्याच गर्छ र त्यो के हुन्छ भन्दाखेरि त्यो फ्रिक्वेन्सीको कारणले गर्दा त्यहाँबाट जुन चिज ब्रोडकास्ट गरिन्छ त्यो चिज तपाईँ हाम्रो टेलिभिजनमा आउँछ। आज मोबाइललाई लिन सक्छु एक्जाम्पलको लागि कि तपाईँ हाम्रो मोबाइल छ र कुनै एनसेल अथवा एनटिसी जुन टावरहरू दिएको हुन्छ त्यो फ्रिक्वेन्सी र हाम्रो मोबाइलको फ्रिक्वेन्सी के हुन्छ भन्दाखेरि मिल्न जान्छ, जसको कारणले गर्दाखेरि कम्युनिकेसन सफल हुन पाउँछ। त्यसरी नै तपाईँ हाम्रो माइन्डमा जुन चिजहरू हामीले सोच्छौँ यो चिज हामीले ब्रह्माण्डमा हामीले के गर्छौँ भन्दाखेरि कि फ्रिक्वेन्सीलाई छोड्छौँ भने जुन ब्रह्माण्डमा एउटा ट्रान्समिसन छ त्योसँग कनेक्ट हुन्छ र तपाईँ हामीले जे सोच्छौँ त्यसलाई माथिबाट तथास्तु हुने गर्छ। यो चिज यो बुकमा अझ राम्रोसँग दिएको छ। यसलाई पढ्नु भने मैले अलिकति थोरै एउटा सानो अंश बताएको छु, यसमा धेरै दिएको छ। यसलाई राम्रोसँग पढ्नुहुन्छ भने धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। त्यसैगरी नेक्स्ट बुकको बारेमा हामी चर्चा गर्छौँ। यसमा छ डेल कार्नेगीको लोक व्यवहार र प्रभावी व्यक्तित्व की कला भनिएको छ। यसको इंग्लिशमा तपाईँ हामीले यो बुकको बारेमा हेर्न सक्छौँ। यसको इंग्लिशमा छ हाउ टु विन फ्रेन्ड्स एन्ड इन्फ्लुएन्स पिपल, कि तपाईँ हामीले साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला को बारेमा हामीले यहाँ यो बुकमा हामीले सिक्न सक्छौँ। र सबभन्दा इम्पोर्टेन्ट चिज के छ भन्दाखेरि कि यो बुकमा लेखिएको छ उहाँ यसको राइटर डेल कार्नेगी हुनुहुन्छ र उहाँ एकदम इन्टरनेसनल राइटर हुनुहुन्छ। उहाँको बुकहरू एकदमै राम्रो हुन्छ, जुन आजको डेटमा यो इन्डस्ट्री अरू पनि इन्डस्ट्रीमा भएका व्यक्तिहरूले एकदम रुचाएको डेल कार्नेगीको धेरै आफ्नै ट्रेनिङ मोडुल र वर्ल्ड वाइड रूपमा उहाँको ट्रेनिङलाई दिइन्छ उहाँको संस्था मार्फत। र यसमा एउटा डेल कार्नेगीले आफ्नो भनाइराख्नु भएको छ कि साथीहरूमा चाख नराख्ने मानिसहरू नै आफ्नो जीवनमा समस्याहरू निम्त्याउँछन् र अरूलाई पनि कष्टमा पार्दछन्। मान्छेका सम्पूर्ण असफलताको उद्गम स्रोत यस्ता व्यक्तिहरू नै हुन् भनेर उहाँले बताउनु भएको छ। म एकचोटि यसलाई अझ रिपिट गर्छु। साथीहरूमा चाख नराख्ने मानिसहरू नै आफ्नो जीवनमा समस्याहरू निम्त्याउँछन् र अरूलाई पनि
कष्टमा पार्दछन्। मान्छेका सम्पूर्ण असफलताको उद्गम स्रोत यस्ता व्यक्तिहरू नै हुन्। सो यो बुक तपाईँहरूले नछुटाउनु होला कि हामीले नयाँ, जस्तै जुन इन्डस्ट्रीमा हामी छ यो इन्डस्ट्रीमा हामीले नयाँ नयाँ व्यक्तिलाई लगातार रूपमा हामीले प्रोस्पेक्टिङ गर्नुपर्ने हुन्छ, भेट्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ, आफ्नो बिजनेस प्लान, आफ्नो कम्पनी प्रोफाइलदेखि लिएर सारा। किनकि तपाईँ हाम्रो र मेटेरियल्स भनेको के हो त भन्दाखेरि कि पिपुल हो, यहाँ बाई द पिपुल फर द पिपुल, यहाँ र टु द पिपुल, बाई द पिपुल फर द पिपुल टु द पिपुल कन्सेप्टमा यो व्यवसाय चल्छ। सो हरेक ठाउँमा यहाँ पिपुलको कुरा गरिएको छ। सो तपाईँ हामीले आफ्नो जुन प्रोस्पेक्टको लिस्टलाई एक्सपान्ड गर्न चाहन्छौँ भने, तपाईँ हामी लिमिटेडबाट अनलिमिटेडमा जान चाहन्छौँ भने यो डेल कार्नेगीको यो पुस्तक अवश्य तपाईँले पढ्नु होला। त्यसै गरी अर्को बुक छ हामीसँग हु मुभ माई चिज। यो बुक पनि एकदमै राम्रो छ। कम्फोर्ट जोनबाट कसरी बाहिर निस्किनुपर्छ भन्ने कुराहरू यसमा दिएको छ र यो बुक्सले तपाईँ हामीलाई एउटा राम्रो नजरिया दिने गर्छ। जस्तै म तपाईँलाई बताउँछु कि बाँदरलाई समात्ने एउटा टेक्निक्सको बारेमा म तपाईँले चर्चा गर्छु। प्राय गरेर के हुन्छ भन्दाखेरि कि बाँदरलाई समात्नु पऱ्यो भने एउटा राम्रो टेक्निक अप्नाइन्छ र यो टेक्निक्स के हो त भन्दाखेरि कि एउटा पिजरा बनाइन्छ र त्यो पिजरालाई लगेर एउटा खुला ठाउँमा राखिन्छ र त्यो खुला ठाउँमा राखेर त्यो पिजराभित्र के गरिन्छ भन्दाखेरि कि चना, जुन चना हामी भन्छौँ दाल खाने चना, र त्यो चनालाई भित्र राखिन्छ र बाँदरलाई त्यो चना साह्रै मनपर्छ र बाँदरले त्यो चना लिनको लागि हातभित्र पसाउँछ र त्यो जुन पिजराको जुन ग्याप हुन्छ, एउटा जुन स्टिकदेखि अर्को स्टिकको बिचको ग्याप हुन्छ, मात्र त्यो बाँदरको हात छिर्ने मात्रै त्यहाँ होल हुन्छ। जब उसले हात पसाउँछ र त्यहाँ चना उसले मुठीभरि कस्छ र त्यसपछि जब हात बाहिर ल्याउन खोज्छ त्यसपछि त्यो हात बाहिर आउँदैन। उसलाई थाहा हुन्छ कि मान्छे मलाई समात्न आइरहेको छ, तर पनि उसलाई चनामा यति लोभ हुन्छ कि उसले त्यो चनालाई छोड्न पनि सक्दैन र जति प्रयास गर्दा पनि उसले तान्न खोजिरहेको हुन्छ आफ्नो हात, तर त्यो चनालाई नछोडेको कारणले गर्दाखेरि त्यो पिजराभन्दा बाहिर मतलब भाग्न सक्दैन, जसको कारणले गर्दा मान्छे आउँछ र सजिलै तरिकालाई त्यो बाँदरले समातेर लान्छ। र यो एउटा टेक्निक्स अप्नाइन्छ। यसबाट मैले मेसेज किन के बताइरहेको छु भन्दाखेरि कि आजको डेटमा धेरै मान्छेहरूले अब कम्प्रोमाइजको लाइफ बिताइरहेको छ र सानो चिजको लागि ठुल्ठुला, यानि कि त्यो बाँदरको लागि हेर्ने हो भने कयौँ गुणा बढी त्यो बाँदरको ज्यान प्यारो थियो, त्यहाँ फ्रिडम हुन सक्थ्यो यदि त्यो चनालाई छोडेर भएको भए, अझ ठुलो उसले स्वतन्त्रता पाउन सक्थ्यो। तर त्यो चनाको लोभमा त्यहाँ यसरी टाँसिएको हुन्छ कि त्यहाँबाट बाहिर निस्किन सकिरहेको हुँदैन। यो चिजलाई यो बुकमा क्लियर गरिएको छ, पढ्नु होला। यसमा एकदमै राम्रो सँग बुझाइएको छ। यो बुकलाई पढ्नु होला। कम्फोर्ट जोनबाट कसरी बाहिर आउन सकिन्छ भन्ने कुरा यसमा दिएको छ। त्यसै गरी नेक्स्ट अर्को बुक छ आपके अवचेतन मन की शक्ति, यानी कि यसलाई तपाईँको सबकन्सियस माइन्डको पावरको बारेमा यसमा दिएको छ र यसले तपाईँ हाम्रो के हुन्छ भन्दाखेरि कि हामीले कसरी हाम्रो अवचेतन मन, यानी कि जुन सबकन्सियस माइन्ड छ त्यो सबकन्सियस माइन्डलाई कमान्ड गर्न सक्छौँ। यसलाई हामी यसरी बुझौँ। मैले बुझेको चिज म तपाईँलाई बताउँदैछु। बुक पढ्नु भने तपाईँले बुकबाट आफ्नो नजरिया निकाल्न सक्नुहुन्छ। मैले बुझेको के हो त भन्दाखेरि कि तपाईँले कुनै पनि चिज सोच्नुहुन्छ र बोल्नुहुन्छ, बोलिसकेपछि तपाईँको जुन सबकन्सियस माइन्ड छ, माइन्ड दुई किसिमको हुन्छ, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड, र जुन तपाईँको सबकन्सियस माइन्ड छ त्यो सबकन्सियस माइन्डको आँखा हुँदैन, सबकन्सियस माइन्ड अन्धो हुन्छ। जुन चिज तपाईँले बोल्नुहुन्छ त्यो अन्धो भएको कारणले गर्दाखेरि उसले सुन्ने काम मात्रै गर्छ अवचेतन मनले। तपाईँ भन्नुहुन्छ म करोडपति छु, तपाईँ भन्नुहुन्छ मसँग राम्रो ब्याङ्क ब्यालेन्स छ, त्यो अवचेतन मनले के सुन्यो त भन्दाखेरि कि मसँग राम्रो ब्याङ्क ब्यालेन्स छ र म करोडपति हुँ भनेर उसले अवचेतन मनले सुन्यो र उसले विश्वास गर्यो। तपाईँले बोलेको कुरा उसले अवचेतन माइन्डले के गर्छ भन्दाखेरि कि विश्वास गर्यो र उसले त्यो चिज विश्वास गरिसकेपछि उसले अब त्यो खालको मतलब रियाक्सन गर्न थाल्छ कि म करोडपति हुँ, मसँग मतलब राम्रो ब्याङ्क ब्यालेन्स छ। यो चिजलाई उसले रियालिटीमा कल्पना गर्न थाल्छ र बिस्तारै बिस्तारै तपाईँले नसोचेको तरिकाले, अनएक्सपेक्टेड तरिकाले तपाईँको लाइफमा त्यो चिज पुरा हुन्छ। त्यही भएर भनिन्छ कि तपाईँ हामीले जुन चिज बोल्छौँ, तपाईँ हाम्रो बोलीमा लक्ष्मीको वास हुन्छ, सरस्वतीको वास हुन्छ भनेर हामीले बोल्ने गर्छौँ। सरस्वतीको वास हुन्छ भनेर हामीले सुनेको छौँ र हामीले पनि बोल्छौँ। यो किन भनिन्छ भन्दाखेरि कि त्यो चिज भनेको तपाईँ हाम्रो सबकन्सियस माइन्डले यदि त्यसलाई क्लिक गरेर तपाईँ हामीले भनेको कुरालाई कमान्ड गरिदियो भने त्यो चिज पुरा हुन्छ। त्यही भएर हामीले पोजिटिभ बोल्नुपर्छ र सबकन्सियस माइन्डमा चाहिँ जुन चिज हामी पाउन चाहन्छौँ त्यो चिजको बारेमा रिपिट मेसेज दिनुपर्छ र त्यसपछि त्यो सबकन्सियस माइन्डले अटोमेटिक रूपमा काम गर्न थाल्छ। यो चिज यो बुकमा दिएको छ। मैले यहाँबाट यो चिज बुझेको छु। र त्यसै गरी अर्को बुक छ द म्याजिक अफ थिङ्किङ बिग, र यो पनि डेभिड स्वार्ट्जको एकदमै राम्रो बुक छ र यो बुक मसँग बढी सोच का बडा जादु हिन्दी सिरिजमा छ, तर केही छैन, म तपाईँलाई यसमा बताउँछु। डेभिड जे स्वार्ट र यो बुक पढिसकेपछि तपाईँले सफलता के गुर सीखे, बडा सोचे और वो सब पाए जिसकी आपको हमेशा चाहती, यानी कि जुन चाहिँ तपाईँलाई
पाउने पहिलादेखि नै सधैँदेखि नै तपाईँले चाहनु भएको छ त्यो चिज तपाईँले यो बुक्सबाट कसरी पाउन सकिन्छ भन्ने कुरा सिक्न सक्नुहुन्छ। जस्तै ज्यादा कमाई यानि कि एक्स्ट्रा इन्कम, आर्थिक सुरक्षा, प्रभावशाली व्यक्तित्व, आदर्श नोकरी, मधुर सम्बन्ध र खुशहाल जीवन, यसको बारेमा यो बुक्सबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र त्यसै गरी अर्को बुक छ यु क्यान विन। यु क्यान विन जुन जित तपाईँको आपकी सफलता, यो बुक मैले पनि आफ्नो मेरो टर्निङ पोइन्ट जुन छ यो बुकले मलाई क्लिक गरेको थियो। जब मैले यो बुक पढेँ एकदम स्टोरी सानो सानो स्टोरी र यति सजिलो तरिकाले र यति धेरै राम्रो तरिकाले नजरियाको कुरा होस्, क्यारेक्टरको कुराहरू होस्, भ्यालुजको कुराहरू होस् र एउटा व्यक्तित्वलाई सही व्यक्तित्व बन्नको लागि चाहिने सारा चिजहरू एउटा नजरिया नै परिवर्तन गरिदिने खालको यो बुक छ। र जब मैले यो बुक 64 सालमा मैले यो बुक पढेँ र पढिसकेपछि म फ्यान भयो यो बुकको। र यसमा एउटा उहाँको कोटेसन छ, विनर डोन्ट डु डिफ्रेन्ट थिङ्स, दे डु थिङ्स डिफ्रेन्टली। यानि कि सफल हुने मान्छेले कुनै नयाँ काम गर्दैनन्, पुरानै कामलाई नयाँ तरिकाले गर्ने गर्छन् र सफल हुने गर्छन्। यो चिज उहाँको पेटेन्ट जुन एउटा कोटेसन छ र उहाँको अरू पनि धेरै बुक्सहरू छ, सम्मान से जिए र त्यो बुक पनि एकदमै राम्रो छ र यो बुक एकदमै पढ्नु होला। यसबाट तपाईँलाई यति धेरै कलेक्सन छ त्यो बुकमा जसको कारणले गर्दाखेरि तपाईँको लागि एउटा र मेटेरियल्स हुनसक्छ। म्याक्सिमम चिजहरू यसमा छ, कन्टेन्टहरू धेरै पाउनुहुन्छ बुकमा। त्यसै गरी डाइरेक्ट सेलिङ र नेटवर्क मार्केटिङमा अझ ग्रो गर्न चाहनुहुन्छ, एक्सपान्ड गर्न चाहनुहुन्छ भने समय बदलिँदैछ र समयको साथसाथमा डिजिटली ग्रो गर्न चाहनुहुन्छ भने समयको साथसाथमा आफूलाई चेन्जेस गर्न चाहनुहुन्छ, अहिलेको परिवेश अनुसार हामीले आफूलाई अगाडि बढाउन चाहन्छौँ भने त्यसको लागि आजको डेटमा वर्तमान समय र परिप्रेक्ष्यलाई समेटेर जुन तयार गरिएको र ओभरअल जति बुक्सहरू मैले बताएँ इन्डस्ट्रीको, उहाँको पनि जुन दीपक बजाज हुनुहुन्छ उहाँ पनि यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको एउटा लिजेन्ड हुनुहुन्छ। उहाँले पनि आफ्नो धेरै स्टडी गरिसकेपछि ती सम्पूर्ण बुक्सहरूको कलेक्सन गरेर उहाँले जुन तपाईँ हामीलाई चाहिने बुक्सहरूको जुन नेटवर्क मार्केटिङमा एकै ठाउँमा उहाँले कलेक्सन गरेर राखिदिनु भएको छ। यो बुक्स पनि साह्रै राम्रो छ, धेरै बुकमा खोज्न जानु परेन तपाईँलाई। एउटै बुक्स यो पढ्नुहुन्छ भने मोटामोटी रूपमा तपाईँले चाहिने सम्पूर्ण कन्टेन्टहरू यो बुकबाट पाउन सक्नुहुन्छ। र यो बुकको नाम के छ भन्दाखेरि कि बी अ नेटवर्क मार्केटिङ मिलियनियर्स, यसलाई बनिए नेटवर्क मार्केटिङ मिलियनियर्स, दीपक बजाज सरले लेख्नु भएको छ। यो बुक पनि एकदमै राम्रो छ, यसमा सबै कुराहरू डिटेलमा दिएको छ। त्यसै गरी अर्को छ मिडास टस। अब यो तपाईँ हामीलाई थाहा छ, यहाँ पिक्चर हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ। एकजना मान्छे हुनुहुन्छ जो अहिलेको प्रेजेन्ट अमेरिकाको राष्ट्रपति हुनुहुन्छ, डोनाल्ड जे ट्रम्प, र उहाँ दुवैजना मिलेर यो बुक लेख्नु भएको छ। किनकि उहाँ राष्ट्रपति हुनुभन्दा पहिले उहाँको आफ्नै ट्रम्प एम्पायर छ र उहाँको पनि यो जुन यही इन्डस्ट्रीबाट उहाँ आज त्यो लेभलसम्म पुग्नु भएको छ र यो इन्डस्ट्रीमा उहाँको धेरै ठुलो देन छ। यानि कि डाइरेक्ट सेलिङ बिजनेस जसलाई नेटवर्क मार्केटिङ पनि हामीले भन्ने गर्छौँ र साथसाथै यसलाई हामीले MLM बिजनेस पनि भन्ने गर्छौँ। सो आज हामीले हेर्न सक्छौँ कि कति ठुलो आजको डेटमा तपाईँ हाम्रो देशमा भर्खरै यो चिज लिगली सुरुवात भयो र विदेशमा यो चिजहरू भनेको लगभग 70, 80 र 90 वर्षदेखि कन्टिन्यू चल्दै आएको छ। जसको कारणले गर्दाखेरि तपाईँ हामीले यो चिजहरूबाट जुन 70, 80 वर्षको अनुभव छ त्यो अनुभवलाई हामीले यो बुक पढेर लिन सक्छौँ र अगाडि बढ्न सक्छौँ। त्यसै गरी अर्को बुक छ रबर्ट कियोसाकीको द क्याश फ्लो क्वाड्रेन्ट। जसको बारेमा यो इन्डस्ट्रीमा बारम्बार चर्चा हुने गर्छ। उहाँले जुन एउटा फर्मुला बनाइदिनु भएको छ, यो फर्मुलालाई यो इन्डस्ट्रीमा आउने हरेक व्यक्तिको मुखबाट तपाईँ हामीले सुनेकै हुन्छौँ र यो 95% र 5% को बारेमा हामीले यहाँ बारम्बार चर्चा गर्छौँ। यसको बारेमा धेरै मैले बताउनु पर्दैन र तपाईँहरू अझ धेरै बुझ्न चाहनुहुन्छ भने यो बुक्सलाई पढ्नु होला, त्यहाँबाट क्लियर बन्नुहुन्छ। र तपाईँहरूलाई यदि कुनै अझ कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गरेर भन्नुहोस् कि सर यसको बारेमा तपाईँले अझ बताइदिनुहोस्। स्पेसल तपाईँको कमेन्टको आधारमा म तपाईँको लागि, किनकि तपाईँले केही नयाँ चिज सिक्नुहुन्छ त्यसको लागि म अझ मेहनत गर्छु र तपाईँलाई केही नयाँ चिज दिने कोसिस गर्छु। त्यसै गरी नेक्स्ट एउटा बुक छ हामीसँग, यो भनेको के हो त भन्दाखेरि कि किमियागर द अल्केमिस्ट भन्ने एउटा बुक छ। र यो जुन द अल्केमिस्ट भन्ने बुक छ यो बुक पनि एकदमै राम्रो बुक छ। र यो बुकलाई पढिसकेपछि हामीले के पाउँछौँ भन्दाखेरि कि सपना साकार पार्ने एउटा मनमोहक कथा छ यसमा, एउटा नोभेल टाइपको बुक छ। र यो बुक्सलाई चाहिँ पाउलो कोएल्हो, इङ्ग्लिस नेम छ, पाउलो कोएल्होले लेख्नु भएको छ र यसलाई नेपाली संस्करणमा डाक्टर रितेश थापाले चाहिँ नेपालीमा प्रिन्ट गराउनु भएको छ, अनुवाद गर्नुभएको छ। र यो बुक्समा हामीले हेर्न सक्छौँ। यसको म अलिकति कभर पढेर म तपाईँलाई बताइदिन्छु। प्राय हरेक दशकमा यस्ता किताबहरूको प्रकाशन हुन्छन् जसले पाठकहरूको जीवनमा नै सधैँको लागि परिवर्तन ल्याइदिन्छन्। पाब्लो कोएल्हो किमियागर पनि त्यसै प्रकारको एक किताब हो। दक्षिणी अमेरिका र युरोपमा मात्र 10 लाखभन्दा बढी बिक्री भइसकेको यो पुस्तकले उच्च स्तरको आधुनिक साहित्यको वर्गीकरण पाइसकेको छ। विश्वका 53 भाषाहरूमा यो किताबको अनुवाद भइसकेको छ र यो नेपाली अनुवाद 54 यानि कि 54 भाषामा, नेपाली भाषा शुद्ध गरेर 54 भाषामा प्रकाशन भएको यो किताब हो। यस मनमोहक कथामा
सयानाटकियो नामको भेडा गोठालोले आफ्नो खजानाको खोजीमा गरेको यात्राको वर्णन पाइन्छ। स्पेनको आफ्नो घरबाट ऊ इजिप्टको मरुभूमिसम्म यात्रा गर्छ, जहाँ एकजना किमियागर उसको प्रतीक्षा गरिरहेको उसले पाउँछ। यस कथाले हामीलाई आफ्नो मनको कुरा सुन्न र जीवनको बाटोमा छरिएर रहेको लक्षणहरू बुझ्नको साथसाथै आफ्नो सपना कसरी साकार पार्ने भन्ने पनि सिकाउँछ र अरू धेरै कुराहरू यो बुकमा छ। मैले जस्ट सटिक टाइटलको आधारमा र माथिको जुन कभरको आधारमा मैले तपाईँहरूलाई बताएको छु र कहिले पनि तपाईँ हामीले जुन यो कभरलाई हेरेर किताबको मूल्याङ्कन गर्नु हुँदैन, किनकि किताबभित्र धेरै कुराहरू हुन्छ र त्यसलाई एक लाइनमा किताबको कभरमा समेट्न सकिँदैन। सो धेरै कुराहरू किताबभित्र हुन्छ र तपाईँहरूले, मलाई आशा छ यो आज मैले तपाईँहरूलाई 18वटा बुक दिएको छु। मैले प्र्याक्टिकली पढेको बुकहरू मध्येको बुकलाई सेयर गरेको छु। यो इन्डस्ट्रीको लागि धेरै बुक्सहरू छ, त्यसमध्ये मैले पढेको, मैले बुझेको र जसले मलाई यतिका रिजल्टहरू दियो र नो बडीबाट समबडी बन्नलाई मलाई जुन ममा जुन इम्प्रुभमेन्टहरू आयो त्यो चिज यो बुक्सहरूको कारणले गर्दाखेरि आएको छ भने त्यही भएर मैले यो चिजहरूलाई सेयर गर्न उचित ठाने। यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा, एमएलएम इन्डस्ट्रीमा र अबको दिनमा तपाईँहरूले यदि यो चिजहरूलाई लर्न गर्नुहुन्छ भने भनिन्छ तपाईँहरूले मानव एकछिनको लागि एउटा इन्टरभ्यूमा एकजना व्यक्तिसँग सोधिएको थियो कि तपाईँले आफ्नो 50 वर्षको मतलब एजमा 6000वटा किताब पढ्नुभयो, 50 वर्षको एजसम्म तपाईँले 6000 किताब पढिसक्नुभयो भने एक लाइनमा तपाईँले यो 6000 किताबको सारलाई बताइदिनुहोस् भनेर भन्दाखेरि उहाँले बताउनु भयो कि जो मान्छे सक्सेस कुनै पनि फिल्डमा सक्सेस भइसकेको छ त्यो व्यक्तिको पद चिन्हलाई पछ्याउनुहोस्, यानि कि डुप्लिकेसन गर्नुहोस् र तपाईँले आफ्नो समयलाई प्रयोगशालामा नबिताउनुहोस्। सक्सेस हुने फर्मुला नै के हो त भन्दाखेरि कि डुप्लिकेसन हो र आजको डेटमा यो डाइरेक्ट सेलिङ इन्डस्ट्री अलरेडी हामी डुप्लिकेसनको सिस्टममा छौँ। यहाँ हामीले एउटा रेडिमेड सिस्टम पाउँछौँ र यो सिस्टमलाई हामी WOM को आधारमा, वर्ड अफ माउथको आधारमा, पब्लिसिटीको आधारमा हामीले गर्छौँ र एउटा ठुलो एचिभमेन्ट लिन सक्छौँ। जिरो इन्भेस्टमेन्टबाट हामी के भन्न सक्छौँ त भन्दाखेरि कि प्यासिभ इन्कमसम्मको बाटोलाई तय गर्न सक्छौँ र त्यो उचाइमा पुग्न सक्छौँ। सो एकदमै आजको जुन यो मैले जुन बुक्सहरू बताएको छु यसलाई तपाईँहरूले पढ्नु होला, त्यसपछि फिडब्याक दिनु होला र यति भन्दै आजको यो सेसनबाट म तपाईँहरू माझबाट छुटिन चाहन्छु र नेक्स्ट भिडियोमा पुनः तपाईँहरूसँग भेट्नेछु केही नयाँ चिजहरू लिएर। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, विश यु वेल, थ्याङ्क यू भेरी मच।